देवा जगत गुरु देवा जय गुरु देवा जगत गुरु देवा जय गुरु देवा जगत गुरु देवा जय गुरु नव वर्ष 2080 साल को हार्दिक मंगलमय शुभकामना। ओम परात्परम यन महतो महांतम स्वरूप तेजोमय शाश्वतम शिवम कविम पुराणम पुरुषम सनातनम सर्वेश्वरम सर्वदेवैरुपास्यम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाजनः श्रीहरि रक्षतु राष्ट्रम्। तमाम टीवी टुडे का माध्यम द्वारा राष्ट्र राष्ट्रीयता धर्म संस्कार र संस्कृति त्यसै गरेर वैदिक सनातन धर्मको बहुआयामिक प्रवाह जो छ त्यसको अवलोकन आस्वादन गर्नुभएका मेरा तमाम सनातन धर्मनिष्ठ भक्तजनहरू हेर्नुहोस् कालक्रम विचित्रको छ। समय बितेको मान्छेलाई थाहै हुँदैन। एक निमेष एक क्षण एक पहल गर्दै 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 हामी निकै लामो समयदेखि अनवरत रूपमा तैलधारावत हाम्रा क्षणहरू समाप्त हुँदै गए। हामी देखिरहेको छौँ प्रकृति समाज राष्ट्र वर्तमान परिस्थिति यी सबैका बिचमा आफ्ना नवीन पाइलाहरूलाई अगाडि बढाउँदै बढाउँदै आज 79 साललाई पनि बिदा गरेर 80 सालको शुभ प्रभातकालको बिहानीमा पहिला चरण राख्न सफल भएका छौँ। हामीले प्रत्येक वर्षहरूबाट यो शरीर क्षणभङ्गुर छ, यो शरीरबाट हामीले प्राप्त गर्नुपर्ने उपलब्धि धेरै छन् भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण रूपमा लिनुपर्छ। दुर्लभो मानुषो देहो देही नाम क्षणभङ्गुर तत्रापि दुर्लभ मन्ये वैकुण्ठ प्रिय दर्शनम्। यो शरीर अत्यन्त दुर्लभ छ भन्ने कुरो जान्नुपर्छ, तर दुर्लभ शरीर पनि क्षणभङ्गुर छ भन्ने कुरो पनि जान्नुपर्छ। एक त दुर्लभ अनि क्षणभङ्गुरका बिचमा हामीले प्राप्त गर्नुपर्ने बहुत ठुलो स्वार्थ हो आध्यात्मिक चिन्तन, भगवत चिन्तन, भगवत साधना। यस कारण यो नववर्षको प्रातःकालको बिहानीसँगै सबैलाई अध्यात्म साधनामा रुचि रहोस्, भगवत निष्ठ भएर बाँच्ने परम सौभाग्य प्राप्त होस्, राष्ट्र राष्ट्र र सनातन धर्मप्रति सबैको अगाध प्रेम स्नेह बढ्दै जाओस्। मैले 3 करोड नेपालीहरूप्रति मरिँदै त शुभकामना सु आशीर्वाद शुभभावना प्रकट गर्न चाहन्छु। त्यति मात्र होइन, अस्ट्रेलिया अमेरिका क्यानाडा नर्वे लगायत विभिन्न देशमा छरिरहनुभएका नेपाल भारत भुटान सिक्किम दार्जिलिङ र मेचीदेखि महाकालीसम्म हिमालयदेखि तराईसम्म फैलिरहेका हाम्रा तमाम वैदिक धर्मावलम्बी सनातन धर्मप्रेमी आमा बुबाहरू दाजुभाइ दिदी बहिनीहरू सज्जन महानुभावहरू जगद्गुरु पीठ र जगद्गुरु पीठको अभियानमा सदैव निष्ठा राख्ने मेरा सम्पूर्ण भक्तहरूप्रति नयाँ वर्षको मङ्गल बिहानीसँगै एउटा उत्साह उमङ्ग निष्ठा श्रद्धा र आध्यात्मिक चेतना प्रबुद्ध भएर अगाडि बढ्न सकोस् भन्ने शुभेच्छा शुभकामना शुभभावना दिन चाहन्छु। र आगामी यो 80 सालको अन्तिम र 81 सालको प्रारम्भमा 12 वर्ष पूर्ण महाकुम्भ पनि यही नववर्षको शुभारम्भसहित प्रारम्भ हुँदैछ। अब यो 1 सालसम्म हामीले कुम्भको लागि तयारी गर्ने अवसर हो हामीलाई। ठिक 80 साल चैत्र अब आउने 80 साल चैत्र शुक्ल प्रतिपदादेखि महाकुम्भ सुरु हुन्छ, अर्थात् अब आउने 27 गतेबाट महाकुम्भ सुरु हुन्छ। यस कारणले त्यो विशाल कुम्भका लागि पनि तपाईँहरू अहिलेदेखि शुभ के अरे प्रारम्भ उत्साहित बन्नुहोस्, तयारी हुनुहोस् र तपाईँहरूका यी दिन क्षणहरू साह्रै शुभ मङ्गलमय बितुन्, अध्यात्म र धार्मिक आध्यात्मिक साधनामय बितोस्। राष्ट्र दिनानुदिन दुर्गतिर गएको छ, हाम्रो भावी सन्ततिहरूलाई हामीले हस्तान्तरण गर्नुपर्ने मुलुक आज संस्कार संस्कृति विहीन भएको छ, राष्ट्र राष्ट्रियता विहीन भएको छ। यो समाजलाई पनि आजको युवावर्गलाई पनि नयाँ वर्ष सहित राष्ट्रियताको भाग भावना मुखरित हुन सकोस्
देश र देशबाही जनताप्रति निष्ठा सबैको बढ्न सकोस्, सबैमा सुख समृद्धि आनन्द परमानन्द प्राप्त भइरहोस्, यही शुभेच्छा शुभकामना शुभभावना शुभ प्रार्थना यहाँहरूका बिचमा नयाँ वर्षको टक्राउँदै मेरा भाइलाई विराम दिए। श्री हरि रक्षक राष्ट्र अस्तु। ईश्वर परमा कृष्ण सच्चिदानंद विग्रह अनादिराधि गोविंद सर्वकारण कारण श्रीमद वशिष्ठ कुलभूषण सच्चरित्रम् विद्वद्वरम सकल ज्ञानयुतम महांतम निमवार्क धर्म परिवर्धन ज्योति रूपम श्रीमज्जगद्गुरुवरम शरणम प्रपत्ति। परम मंगलमय परात पर अकारण कारण करुणा वरुणालय भक्त वांछ कल्पतरु तड़ित ज्योति विनंधित पीताम्बरधारी सर्वांतर्यामी गढ़गढ़ निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वर युगल सरकार महाप्रभु का देदिव्यमान सुकोमल युगल शरणारविंदमा यो पांच होती देहलाई समर्पण गर्दै प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्री का सुकोमल युगल चरणमा सतत दण्डवत नमन गर्दै हरेक दिन झैं आज पनि हामी यहाँहरूका कोठा कोठामा आइसकेका छौं। टिभी टुडे टेलिभिजनको यो स्क्रिनका माध्यमद्वारा पावन कार्यक्रम जगद्गुरु सन्देश लिएर विभिन्न देश विदेशबाट गाउँ नगरबाट दूरदराजबाट कुना कन्दराबाट नेट इन्टरनेटका माध्यमद्वारा फेसबुक युट्युबका माध्यमद्वारा टेलिभिजनका माध्यमद्वारा हामीलाई हेरिरहनु हुने यहाँहरू सबै सबैमा यो प्रातकालीन शुभ समयमा राधे श्यामको हार्दिक नमन अभिनन्दन अभिवादन गर्न चाहन्छु। आदरणीय भक्त सज्जन महानुभाव, सर्वप्रथमतः 2080 सालको हार्दिक मंगलमय शुभकामना भन्न चाहन्छु। सम्पूर्ण भक्त सज्जन महानुभावहरूमा सुख शान्ति समृद्धि आयु आरोग्यता भगवान श्री राधा सर्वेश्वर प्रभुका देदिव्य कृपाले यहाँहरूको जीवन सुन्दर र सुखद बनोस्। अरूको एउटा निवेदन गर्न चाहन्छु, यो 80 साल कुम्भ महोत्सवको साल हो। आदरणीय भक्त सज्जन महानुभाव, नेपाल राष्ट्रले महत्वपूर्ण उपलब्धिलाई प्राप्त गरेको यो पावनतम क्षण 2058 साल चैत्र शुक्ल प्रतिपदा यानी 59 वैशाख 1 गतेबाट प्रारम्भ भएको कुम्भ महोत्सव अब हामी यही 80 साल चैत्र 27 गतेबाट 81 साल वैशाख अक्षय तृतीयासम्म जगद्गुरु महाराज श्रीका पावनतम सान्निध्यमा प्राचीन हरिद्वार छतरधाम कुम्भ नगरी क्षेत्रमा बराहा भगवानको पुण्य भूमिमा मनाउन गइरहेका छौँ। कुम्भ मेलामा यहाँहरू सबै सबै उपस्थित हुनुहोला। आदरणीय भक्त सज्जन वृन्द, यो राष्ट्रको गौरव हो, गरिमा हो। राष्ट्रभित्र रहेका तीर्थस्थलहरूलाई राष्ट्रको धार्मिक महत्त्वलाई उजागर गर्ने यो महत्त्वपूर्ण पर्व हो कुम्भ महोत्सवका माध्यमद्वारा। आज नेपाल राष्ट्र, आज चतराधाम बराहा क्षेत्र आज विश्वमा पूजित बनेको छ।
विश्व मानचित्रमा अलग पहिचानका साथमा स्थापित बनेको छ। यो पावनतम पुण्य भूमिमा यहाँहरू सबै सबैलाई हामी हार्दिक निमन्त्रणा भनी भन्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, हजुरहरूलाई हामी नियमित रूपमा जगद्गुरु महाराज श्रीका दिव्य आशीर्वचन प्रवचन लुप्त प्राय बनेका देवस्थलहरूको महिमा देखाउँदै आइरहेका छौँ। हजुरहरूलाई थाहा छ जगद्गुरु नेपाल सञ्चार केन्द्रले जगद्गुरु महाराज श्रीका माध्यमद्वारा जनमानसमा अगाडि ल्याइएका ती महत्त्वपूर्ण वस्तुहरूलाई उजागर गर्ने काम गरिरहेको छ। सोही क्रममा हामीले यहाँहरूलाई विभिन्न क्षेत्रका महिमाहरू देखाउँदै आइरहेका छौँ। जगद्गुरु महाराज श्रीका धारावाहिक प्रवचन कार्यक्रमहरू देखाइरहेका छौँ र अब हामी यहाँहरूलाई माता तुलसीको पावन दिव्य महिमा, तुलसी उन भगवानकी पावन सर्वेश्वर प्रभुकी चरणकी प्रिया हुनुहुन्छ। जब भगवान जगदीश्वरले रासको महासमयमा गोपिनीहरूलाई त्याग गरेर अगाडि बढिबक्सनुभयो, अन्तर्धान हुनुभयो, त्यसै समयमा गोपिनीहरू खोज्दै खोज्दै गएर तुलसीलाई भने, अरे देवी तुलसी, तिमी त भगवानकी चरणकी प्रिया हो, तिमीले के भगवानलाई देख्यौ? भगवान जगदीश्वर कहाँ हो बक्सन छ, बताऊ न। तुलसी भगवानकी चरणकी प्रिया हुनुहुन्छ। तुलसी दलको जहाँ स्पर्श हुन्छ त्यो प्रभु गोविन्दले ग्रहण गरिबक्सनु हुन्छ। तुलसीबाट अनेकन रोगहरू नाश हुने कुरा त यहाँलाई थाहा छँदैछ। नेट इन्टरनेटमा तुलसीको महिमा सर्च गर्नुभयो भने यहाँहरूले देख्नुहुन्छ। आजभोलि त सजिलो छ नि, हात हातमा विश्व बोक्नु भएको छ। आदरणीय दर्शकवृन्द, तुलसीको महिमा हामी जस्ता अबोध अकिञ्जनले वर्णन गर्न सक्दैनौँ। आउनुहोस् जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट माता तुलसीको पावनतम महिमा यहाँहरू सबैका लागि राख्न गइरहेका छौँ। सबैले हेरेर आनन्दित हुनुहोला। जसरी तिनै लोकमा गङ्गा पावन छन् भनेर शास्त्रमा वर्णन गरिन्छ, तथैव तुलसी देवी दृश्यते सचराचर। यो ब्रह्माण्डमा त्यही क्षमता, त्यस्तै शक्ति, त्यस्तै सामर्थ्य, त्यस्तै कृपालु दयालु करुणा सारा भरिएकी माता तुलसीलाई देख्न पाइन्छ। तुलसीको कृपा बिना अरू केही असम्भव, केही गर्न सकिँदैन। जब तुलसी महारानीको कृपा बर्सिन्छ अनि जीवात्माले सबै कुरो गर्न सक्दछ। तुलसीको कृपा नभई प्रभु पाइँदैन, तुलसीको कृपा नभई तुलसीको कृपा नभई प्रभु पाइँदैन, तुलसीको कृपा नभई सालग्रामको भक्त नभई माथि जाइँदैन, तुलसीको कृपा नभई प्रभु पाइँदैन, तुलसीको कृपा नभई सालग्रामको भक्त नभई माथि जाइँदैन, तुलसीको कृपा नभई प्रभु पाइँदैन, तुलसीको कृपा नभई प्रभु पाइँदैन, सालग्रामको भक्त नभई माथि जाइँदैन, सालग्रामको भक्त नभई सालग्रामको भक्त नभई माथि जाइँदैन। यहाँले सालग्रामकै कृपाद्वारा मात्रै सबैको कल्याण हुन्छ, यहाँले तिनै लोकमा सालग्राम, चराचर जगतमा सालग्राम समान अरू देखिँदैन, तुलसी महारानी समान देवी अरू देखिँदैन। तथैव तुलसी देवी दृश्यते सचराचरे, ऋष्य मुके च बसता कपिराजेन सेविता। ऋष्यमुख पर्वतमा बसेर कपिराज हनुमानले यही सालग्रामको सेवा गर्नुभएको थियो। हेर्नुहोस्, तुलसी बालिनासाय तारासँग महेतवे, बालीले पनि तुलसीको सेवा गरेर तारालाई आफ्नो पतिका रूपमा प्राप्त गरेका थिए। बालीले सुग्रीवले पनि तुलसीको सेवा गरेर आफ्ना पत्नीलाई प्राप्त गरेका थिए। प्रणम्य तुलसी देवी सागरोत्क्रमणम कृतम,
यस्तै तुलसीशालग्र समुद्र समुद्रबाट उत्पन्न भएकी तुलसालाई मेरो प्रणाम छ। प्रणम्य तुलसी देवी सागरक्रमणं कृतं कृतकार्यं प्रयत्नष्टं च हनुमान पुरागतः। यिनै शालग्रामको भक्ति गएर हनुमानको पनि आगमन भएको बताउनुहुन्छ। तुलसी ग्रहणं कृत्वा विमुक्तो याति पातकै, तुलसी ग्रहण मात्रले पनि सम्पूर्ण ठुल्ठुला पातकीहरू सम्पूर्ण पापबाट मुक्त भएर जान्छन्। तुलसी ग्रहणं कृत्वा विमुक्तो याति वै पातकी याति पातकै, ठुला ठुला पातकी पनि तुलसीको ग्रहण गर्नाले सम्पूर्ण पापबाट मुक्त हुन्छन्। अथवा मुनि शार्दूला ब्रह्महत्याम व्यपोहते, शालग्रामको भक्ति गर्ने अथवा ब्रह्महत्यापि अहत्या जगन्य ब्रह्महत्यादि पाप गरेको भए पनि तुलसीको दर्शनले तुलसीको भक्तिले तुलसी ग्रहण गर्नाले सम्पूर्ण पापबाट मुक्त भएर जान्छन्। तुलसी पत्र गलितम यस्तोयम शिरसा वहेत, गङ्गा स्नान वाप्नोति दश धेनु फलम प्रदम। तुलसी पत्र गए, तुलसी पत्र मिसाएर जलमा तुलसी पत्र मिसाएर यदि कसैले स्नान गर्छ भने, शिरमा धारण गर्छ, खन्याउँछ भने तोय भनेको जल। तुलसी पत्र गलितम यस्तोयम शिरसे शिरसा भए, गङ्गा स्नान वाप्नोति दश धेनु फलम लभे। ए तुलसी जल मिसाएको पानीले शिरबाट खन्याएर गट्टट नुहाउँछ भने गङ्गा स्नान वाप्नोति दशमेध फलम लभे। गङ्गा स्नान गरेको फल पाउँछ, दशम अश्वमेध दश धेनु गाई दान गरेको फल प्राप्ति गर्दछ भन्नुहुन्छ। प्रसिद्ध देव देवेशे प्रसिद्ध हरिवल्लभे, क्षीरोद मथनाथ भूते तुलसी त्वम नमाम्यम। हे देवी हजुर प्रसन्न हुनुहोस्, हे हरि भगवानकी प्रियतमा तुलसी हजुर प्रसन्न हुनुहोस्। हे देवी, हे समुद्रबाट उत्पन्न भएकी कल्याणमयी कल्याणदात्री भगवती तुलसी, म तपाईँलाई नमन गर्दछु, प्रणाम गर्छु, वन्दना गर्छु, हजुर खुसी हुनुहोस्। अब यहाँ एउटा कसै कसैले तुलसी लाउनु हुँदैन, तुलसीको कण्ठी लाइयो भने पाप लाग्छ। यसो पूजा आजा गर्दा यसो माला लगाउने अनि अत्र पत्र लगेर पूजा फेरि माथि टाँगिदिने बास, या यो गर्ने अरू गर्नु हुँदैन पनि भन्ने मान्छे यदा कदा भेटिन्छन् बाटामा हिँड्ने क्रममा, गफै गफमा त्यस्ता मान्छे फेला पर्छन्। हेर्नुहोस् तर शास्त्रले के भन्छ, न न न त्यसो होइन, क्षणार्धम तद्विहीनोपे विष्णुद्रोही भवेन नर। यदि तुलसी एकैछिन जसरी भगवान्सँग तुलसीको एकछिन वियोग गर्दाखेरि पत्नी वियोगको पीडाजन्य कष्ट सहनुपर्छ, त्यसै गरी आफूले पनि तुलसीलाई एक निमेष पनि छोडियो भने भगवान् विष्णुको द्रोह गर्नेवाला हुन्छ। धारयन्ति नये माला हेतुका पाप बुद्धय, नरकान्न निवर्तन्ते दग्ध कोपागिना। हरे घमण्डी भएर म त के लाउनु पर्दैन तुलसीको माला, के हो र तुलसी भनेर घमण्ड गरेर, धारयन्ति नये माला हेतुका बा हेतुके पाप बुद्धय, पाप बुद्धि हेतुवाला आफूलाई जान्नेवाला मै जान्ने हुँ, है सब यो केही चाहिँ सब होइन यो झुटा हो भनेर चाहिँ आफू बाँकीको चाहिँ एकदम घमण्ड गर्छ, दम्भ गर्छ त्यस्ता पापीहरू। नरकान निवर्तन्ते, नरकबाट फर्किँदैनन्। दग्ध को पाइना हरे, भगवान्का रिसले क्रोधले क्रोध रूपी अग्निले जल र त्यस्ता पाखण्डहरू जल र भस्म हुन्छन्। यहाँले शालग्राम तुलसी एकैछिन पनि छोड्नु हुँदैन भनेर प्रमाण छ यहाँ। हँ अगाडि बताउनुहुन्छ, द्वादश्याम जाग्ने रात्रौ यो पढे तुलसी स्तवन। यो माथि अहिले तुलसीको स्तुति गाइराखेका छौँ। यो तुलसी द्वा एकादशीको व्रत गरेर द्वादशीको रात्रि जागरणमा तुलसीको स्तम्भन पाठ गर्छ भने उसले गरेका ठुला ठुला अपराधबाट पनि ऊ पा मोक्ष प्राप्ति गर्दछ। यत पापम यौवने बाल्य, कहिले कहिले गरेका पाप यौवने बाल्य वार्धक्य कृतम, वार्धक्य अवस्थामा पनि गरेको यदि पाप, तत्सरम विलयम याते तुलसी स्तव पाठना। यो तुलसी स्तोत्रको पाठ गर्नाले यो महिमा सुन्नाले सम्पूर्ण पाप नाश्ट हुन्छ। बाल्यकालमा यौवनकालमा कुमार अवस्थामा वार्धक्य वृद्ध अवस्थामा गरेका पाप पनि तुलसीको यो सुन्दर पाठ गर्नाले सब नाश भएर जान्छ। प्रीति मायाति देवेश
तुष्टो लक्ष्मीं प्रयच्छते। यो स्तुति गर्नाले भगवान विष्णु प्रसन्न हुनुहुन्छ, लक्ष्मीजी प्रसन्न हुनुहुन्छ र साक्षात् धनको वर्षा हुन्छ। कुरुते शत्रुनाशम च, यो तुलसीको स्तोत्र पाठ गर्दा शत्रुको नाश हुन्छ। सुखम विद्यां प्रयच्छति, सुख र विद्या प्राप्ति हुन्छ। तुलसी नामातेण देवा यच्छन्ति वाञ्छितम्। तुलसीको नाम इच्छा नाम लिने बित्तिकै देवताहरूले जे मागो त्यही वरदान दिनुहुन्छ, जे चिताए त्यही वरदान दिनुहुन्छ। गैहाणमपि देवेशो मुक्तिम यच्छ यच्छ ति देहिनाम। अत्यन्त क्लिष्ट क्लिष्ट अत्यन्त पापीलाई पनि कुकर्मीलाई पनि शालग्राम तुलसीको याद गर्ने बित्तिकै उसलाई कल्याणको बाटो मुक्तिको बाटो प्रदान गर्नुहुन्छ। तुलसीमा यो सामर्थ्य छ। तुलसी स्तव सन्तुष्टा सुखम वृद्धि ददाचि। तुलसीको स्तुतिद्वारा भगवान् सन्तुष्ट भएर सुख समृद्धि ददाति दिनुहुन्छ। उद्गते हेलया विद्धि पापम यम पथे स्थितम यस्मिन् गृहे चैरिखितो विद्यते तुलसी स्तवम। जसले यो तुलसीको स्तुति घरमा लेखेर टाँस्छ उसको मङ्गलै मङ्गल हुन्छ, दुर्गति कहिल्यै हुँदैन, कष्ट कहिल्यै हुँदैन। सर्वम च मङ्गलम तस्य नास्ति किञ्चित् अमङ्गलम। सर्वत्र मङ्गलै मङ्गल हुन्छ, अमङ्गल उसले देख्नै पर्दैन, सधैँ मङ्गल हुन्छ। जसले घरमा यो शालग्राम तुलसीको स्तुति लेखेर राख्छ, नाशुभम विद्यते तस्य शुभमा आफ्नोति निश्चितम। अशुभम त जीवनमा अकल्याण देख्नै पर्दैन, सधैँ शुभै शुभ राम्रै राम्रो प्राप्ति हुन्छ यो तुलसीको स्तुति पाठ गर्नाले। सर्वम च मङ्गलम तस्य नास्ते किञ्चित् अमङ्गलम। सर्वत्र मङ्गलै मङ्गल देख्न पाउँछ, अमङ्गल नास्ति अमङ्गल भन्ने हुँदै हुँदैन उसले। सुभिक्षम सर्वदा तस्य धनम धान्यम च पुष्कलम। हेर्नुहोस् उसका घरमा के हुन्छ भन्दाखेरि सधैँ सम्पत्ति धन सुखका दिन हुन्छन्, दुर्भिक्षा कहिल्यै हुँदैन। निश्चला केशवे भक्ति न वियोगश्च वैष्णवै। उहिले भगवान्मा निश्चल भक्ति प्राप्ति हुन्छ तुलसीको भक्ति गर्नेवाला। न वियोगश्च वैष्णव, वैष्णवहरूसँग कहिले वियोग सहनु पर्दैन, वरिपरि भगवान्का भक्त भइरहन्छन् चालग्रामको तुलसीको भक्ति गर्नाले। जीवते व्याधि निर्मुक्तो ना धर्म जायते मते। जीवती जीवती व्याधि निर्मुक्तो, जिउँदैमा व्याधिबाट मुक्त हुन्छ। जीवती व्याधि निर्मुक्तो न धर्मे जायते मते। अधर्म मते कहिल्यै जाँदैन उसको, जिउँदै उसको व्याधिबाट मुक्ति हुन्छ। द्वादश्याम जागरे रात्रौ य पटे तुलसी स्तवम। द्वादशीको दिन व्रत गए राति जागरण गरेका दिन तुलसीको स्तवन गर्छन्, यी सबै पुण्य उसले प्राप्ति गर्दछ। तीर्थकोटि सहस्रस्तो यत्फलम लक्ष्य कोटिवे तत्फलम समवाप्नोति पठित्वा तुलसी स्तवम। करोडौँ तीर्थ गरेको सहस्र करोडौँ लक्ष्य गाई दान गरेको जो पुण्य हो तत्फलम त्यो सम्पूर्ण फल चाहिँ पठित्वा तुलसी स्तवम, जो तुलसीको स्तुति पाठ गर्नाले मनुष्यलाई प्राप्ति हुन्छ भनेर यो पद्म महापुराणको सृष्टि खण्डको 61 अध्यायको यो पुरै अध्यायमा 43 श्लोकको यो अध्याय र यो समग्र अध्यायमा तुलसी भगवतीको महिमा वर्णन गर्नुभयो भगवान् शङ्करले आफ्ना पुत्र कुमारलाई। यति धेरै महिमा यो महिमा यो स्तुति यो पाठ गर्नाले घरमा लेखेर राख्नाले सर्वम च मङ्गलम तस्य नास्ति किञ्चित् अमङ्गलम। उसले अमङ्गल देख्नै पर्दैन, सर्वत्र सर्वत्र मङ्गलै मङ्गल सुखै सुख आनन्दै आनन्द प्राप्ति हुन्छ भएर यो पद्म महापुराणको सृष्टि खण्डको 61 अध्यायको यो 43 श्लोकसम्मको यो पद्म पुराणको यो तुलसी महात्म्य तुलसी स्तम्भन महिमा वर्णन गएर भगवान् शङ्करले सुनाउनु भयो। यो तुलसीको महिमा हामीले पद्म पुराणको यो सृष्टिखण्डमा लेखेको सृष्टिखण्डको यो पहिलो सृष्टिखण्डमा जो तुलसीको महिमा थियो त तपाईँहरूलाई मैले
वर्णन गरेर सुनाएँ। अब अगाडिका खण्डहरूमा अब अर्को सृष्टिखण्ड भयो, भूमिखण्ड, स्वर्गखण्ड, ब्रह्मखण्ड, पातालखण्ड, उत्तरखण्ड, ए जुन जुन खण्डमा सा तुलसीको महिमा छ अब क्रमै रूपमा हजुरलाई अरू पनि महिमा बताउनेछु। निर्मल गंगा सवै
श्रद्धेय भक्त सज्जन महानुभाव, निर्धारित समय सम्पन्न भइसकेको हुँदा कार्यक्रमबाट बिदा माग्नु पर्ने बेला भइसकेको हुँदा अतः सम्पूर्ण महानुभावहरूको दिन शुभ बितोस् भन्दै म कार्यक्रम प्रस्तोता बिहारी शरण संचार केन्द्रका सम्पूर्ण इन्चार्ज टिमलाई हार्दिक आभार कृतज्ञता धन्यवाद भन्दै भाइ प्रकाश वशिष्ठ र योगेश वशिष्ठलाई हार्दिक धन्यवाद भन्दै म बिहारी शरण पनि बिदा भन्छु। जय श्री राधे श्याम। हार्दिक निमन्त्रणा। यही 2080 साल वैशाख 10 गते अक्षय तृतीयाको शुभ अवसरमा प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार चतराधाममा विराजित भगवान श्री राधा सर्वेश्वरी युगल सरकार महाप्रभुको 11 प्राण प्रतिष्ठा महोत्सव विविध कार्यक्रम गरी मनाइने भएको हुँदा उपस्थित भइदिनु हुनका लागि हार्दिक निमन्त्रणा गर्दछौ।